नेपाल चीन मित्रताका प्रतीक कला सम्राट अरनिको कसरी मनाइदैछ अरनिकोको जन्म जयन्ती। नेपालका अरनिकोलाई चीनद्वारा कला सम्राटको उपाधि। चीनमा के गर्दै होलान् अरनिकोका सन्ततिहरू। सम्झनामा नेपालको गौरवमय इतिहास। महान कलाकार अरनिकोको 769औं जन्म जयन्ती विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, हरेक वर्षको पुस 23 गते नेपालका लागि सबैभन्दा गौरवमय दिन हो, किनकि यसै दिन महान कलाकार अरनिकोको जन्म भएको थियो। नेपाल बाहिर पनि कुनै नेपाली अमर रहेका छन् भने ती हुन् गौतम बुद्ध र महान कलाकार अरनिको। यसैगरी नेपाल बाहिर पनि कुनै नेपालीको जन्म जयन्तीलाई ठूलो पर्वका रूपमा मनाइन्छ भने ती हुन् गौतम बुद्ध र कलाकार अरनिको। छिमेकी देश चीनमा गौतम बुद्धको भन्दा अरनिकोलाई बढी श्रद्धा गरिन्छ। चीन जस्ता विश्वको सबैभन्दा पुरानो सभ्यता भएको विशाल देशमा अहिले पनि नेपाली कलाकार अरनिको सर्वाधिक पूजनीय छन्। छिमेकी देश चीनले महान कलाकार अरनिकोको स्मृति दिवस मनाउने गरेको 100औं वर्ष भइसक्यो। नेपालमा पनि विगत 22 वर्षदेखि हरेक पुस 23 गते महान कलाकार अरनिकोको जन्म दिवस मनाउने गरिएको छ। वास्तवमा नेपाल भनेको ज्यादै नै गौरवपूर्ण इतिहास बोकेको देश हो भन्न कति पनि हिचकिचाउनु पर्दैन, किनकि यसका तमाम उदाहरणहरू छन्। त्यसमध्ये एउटा उदाहरण हुन् महान कलाकार अरनिको। आजभन्दा करिब 800 वर्ष अघि 80 जना कालीगढहरूको नेतृत्व गर्दै कलाकार अरनिको चीनको औपचारिक भ्रमणमा गए। चीन सरकारको आग्रहलाई स्वीकार गर्दै उनी आजीवन चीनमै बसे। अरनिको लगायत यो टोलीका प्राय सबैजसो कालीगढहरूले उतै विवाह गरे। उनीहरूका सन्तान दर सन्तानहरू पनि उतै बसे। कलाकार अरनिको तथा यिनै नेपाली कालीगढका सन्तान दर सन्तानहरू आज पनि नेपाल चीन बीच घनिष्ठ सम्बन्धको कारक बनेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपालका सर्वाधिक गौरव महान कलाकार अरनिकोको 769औं जन्म जयन्तीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। नेपाल चीन मित्रताका प्रतीक कला सम्राट अरनिको कसरी मनाइदैछ अरनिकोको जन्म जयन्ती। नेपालका अरनिकोलाई चीनद्वारा कला सम्राटको उपाधि। चीनमा के गर्दै होलान् अरनिकोका सन्ततिहरू। सम्झनामा नेपालको गौरवमय इतिहास। महान कलाकार अरनिकोको 769औं जन्म जयन्ती विशेष द न्यूज रिभ्यू। कलाकार अरनिकोका विषयमा अध्ययन तथा अनुसन्धान गर्न आजभन्दा करिब 60 वर्ष अघि नेपाल सरकारको तर्फबाट संस्कृतविद सत्यमोहन जोशी चीन गएका थिए। उनले करिब 2 वर्ष अनुसन्धान गरे। अरनिकोको समाधि स्थलमा राखिएको शिलालेख अध्ययन गरेपछि संस्कृतविद जोशी आश्चर्यचकित भए। त्यतिबेला कलाकार अरनिकोलाई चीन सरकारले आफ्ना सम्राट कुबलाई खाँ पछिको दोस्रो मर्यादा क्रममा राखेको रहेछ। अरनिकोका दर सन्तान भन्दै आफूलाई गौरव गर्ने चिनियाहरू पनि प्रशस्त भेटिएको सत्यमोहन जोशीले उल्लेख गरेका छन्। प्राप्त अभिलेख अनुसार अरनिकोको बुबाको नाम लाहाना हो, आमाको नाम सुमा खची हो। तिनै बुबा आमाको कोखबाट अरनिको सन् 1244 मा ललितपुरमा जन्मेका थिए। अरनिकोका बाजेको नाम मितियर र बाजैको नाम सुङती लाछिमे हो। 17 वर्षको उमेरमा चीन गएका अरनिकोले नेपाल रहँदैमा बिहे गरेका थिए। उनी नेपाल छँदै एक छोराको जन्म भएको थियो। चीन पुगेपछि महान कलाकार अरनिकोले श्रीमती विवाह गरे। चीनमा विवाह गरेका 9 श्रीमतीबाट 26 जना छोरा र 14 जना छोरी जन्मेका थिए। अरनिको मात्र होइन, उनीसँगै गएका अरू 79 जना कालीगढहरूले पनि धेरै जनासँग विवाह गरी निकै धेरै सन्तान जन्माएका थिए। तत्कालीन चिनिया सामाजिक अवस्थाका कारण नै
अरनिको लगायत सबै नेपाली कालीगढहरूले धेरै विवाह गर्नु परेको पाइन्छ। जति पत्नीहरू भए पनि त्यति नै प्रतिभाशाली सन्तानहरू प्राप्त हुन्छन् भन्ने विश्वास र मान्यताले गर्दा चिनिया सम्राटले अरनिकोको लगायत नेपाली कालीगढलाई धेरै श्रीमती विवाह गराइदिएका थिए। आजभन्दा 750 वर्ष अघि चीन गएर उतै घरजम गरेका 80 जना नेपाली कालीगढहरूका दर सन्तानहरूको संख्या अहिले चीनमा लाखौं पुगिसकेको छ। यी चिनियाहरू अहिले पनि आफूलाई नेपाली कालीगढको सन्ततिका रूपमा गर्व गर्छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ महान कलाकार अरनिकोका विषयमा नेपाली जनताले कसरी जानकारी पाए भन्ने सन्दर्भमा छोटो चर्चा। राजा महाराजा तथा शासकहरूले मात्र इतिहास तथा वंशावली लेखिने देश हो नेपाल। त्यसैले महान कलाकार अरनिको नेपालको इतिहासको लामो कालखण्डसम्म गुमनाम नै रहे। 2007 सालको परिवर्तनपछि आधुनिकपन नेपाल र आधुनिक चीनबीच औपचारिक रूपमा द्वैत सम्बन्ध कायम भयो। दुवै देशका राजदूतहरू दुवै देशमा खुले। नेपाली कलाकार अरनिकोलाई चीनमा राष्ट्रिय विभूति जस्तै दर्जा दिएर सम्मान गरिएको कुरा प्रधानमन्त्री बीपी कोइरालाले चीन भ्रमणका क्रममा थाहा पाए। अरनिकोको विषयमा अध्ययन गर्न नेपाली प्रतिनिधि मण्डल पठाउने सोच राख्दै बीपी कोइराला स्वदेश फर्के। तर 2017 सालको परिवर्तनपछि बीपीको यो सोच ओझेलमा पर्यो। 2024 सालमा 14 जना राष्ट्रिय विभूति घोषणा गर्ने क्रममा अरनिकोको नाम पनि समावेश गरियो। राष्ट्रिय विभूतिको जीवनी आवश्यक पर्ने ठानिएपछि तत्कालीन सरकारले संस्कृतविद सत्यमोहन जोशीलाई अरनिकोको विषयमा अध्ययन गर्न चीन पठायो। संस्कृतविद जोशीले चीनमा गरेको अध्ययन प्रतिवेदन नेपाल सरकार समक्ष पेश गरेपछि मात्रै नेपाली जनताले अरनिकोको बारेमा थाहा पाएका थिए। कालीगढ तथा कलाकारिता क्षेत्रमा चीनसम्म फैलाएको नेपालको गौरवमय इतिहास थाहा पाएका थिए। 2024 सालमा राष्ट्रिय विभूति घोषणा गरिए पनि नेपालमा अरनिकोको जन्म जयन्ती मनाउन थालिएको भने 2058 सालदेखि हो। नेपाल कमर्सियल आर्टिस्ट सङ्घको अगुवाईमा अरनिकोको जन्म जयन्तीलाई सरकारी मान्यता दिलाइएको हो। विगत 22 वर्षदेखि नेपालमा हरेक पुस 23 गते महान कलाकार अरनिकोको जन्म जयन्ती मनाउने गरिन्छ। महान कलाकार अरनिकोको स्मृति दिवस नेपाल र चीन दुवै देशमा विशेष महत्त्वका साथ मनाउने गरिन्छ। यी महान कलाकार अरनिकोको जन्म विक्रम सम्वत 1311 पुस 23 गते ललितपुरको पाटनमा भएको थियो। मृत्यु विक्रम सम्वत 1363 भदौ 21 गते चीनको बेजिङमा भएको थियो। चीनमा अरनिको समाजको पहलमा अरनिकोको पूर्ण कदको प्रतिमा निर्माण र प्रतिस्थापन भइसकेको छ। महान कलाकार अरनिकोद्वारा निर्मित प्रसिद्ध श्वेत चैत्य परिसरमा प्रतिस्थापित प्रतिमाले पनि पूर्ण अरनिकोप्रति चीन लगायत विश्व समुदाय नै कृतज्ञ रहेको भान हुन्छ। चीनको बेजिङमा अवस्थित श्वेत चैत्यलाई नेपाल चीन पवित्र मित्रताको प्रतीकका रूपमा पनि लिने गरिन्छ। अरनिकोले बनाएको श्वेत चैत्यलाई चीनमा महत्त्वपूर्ण सम्पदा स्थलका रूपमा लिइन्छ। हरेक वर्ष लाखौं पर्यटकहरूले अरनिकोको शालिग अवलोकन गर्ने गरेको तथ्याङ्क छ। उक्त शालिग नेपाली कलाकार के कर्मचारीले तयार पारेको डिजाइन र उनैको निर्देशनमा मूर्तिकार ओम खत्रीले निर्माण गरेका हुन्। विक्रम सम्वत 2059 सालमा सो प्रतिमाको अनावरण गरिएको थियो। नेपाल चीन मित्रताका प्रतीक कला सम्राट अरनिको कसरी मनाइदैछ अरनिकोको जन्म जयन्ती? नेपालका अरनिकोलाई चीनद्वारा कला सम्राटको उपाधि। चीनमा के गर्दै होलान् अरनिकोका सन्ततिहरू? सम्झनामा नेपालको गौरवमय इतिहास। महान कलाकार अरनिकोको 769औं जन्म जयन्ती विशेष द न्यूज रिभ्यू। चिनियाहरू जुनसुकै बिरानो नाम वा शब्दलाई आफ्नो भाषामा भावार्थ गरेर नामाकरण गर्छन् अथवा नामोच्चारण बिगार्ने पनि गर्छन्। उदाहरणका लागि नेपाललाई निप्पर भनिन्छ, इन्डियालाई इन्दु भन्छन्, साक्यलाई सच्चा भन्छन्, जोशीलाई योशी। अरनिको चिनिया नाम हो। कोही चिनिया अरनिकोलाई आनिक पनि भन्छन्। उनी अनिक अरनिको थिए, तर उनको नेपाली नाम बलबाहु थियो। चिनिया सांस्कृतिक प्रतिनिधि मण्डलमा सदस्य भई नेपाल आएका विद्वान च्वाङ चेन सियाका अनुसार चिनियाहरू अरनिकोलाई पलपाउ पनि भन्थे। अरनिको चीन प्रस्थान गर्दा नेपालमा राजा अभय मल्लको शासनकाल थियो। अरनिको चीनसम्म पुग्दाका सन्दर्भ पनि रमाइला छन्, किनकि त्यति बेला अहिलेको जस्तो सडक यातायात तथा हवाई यातायातको सुविधा थिएन। पैदल नै हिँड्नु पर्थ्यो। नेपालबाट चीन पैदल जाँदा कति महिना लाग्यो होला वा कति वर्ष लाग्यो होला? बाटोमा जाँदा अरनिकोले के गरे होलान् भन्ने विषयमा धेरैको जिज्ञासा हुनु स्वाभाविकै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ महान नेपाली कलाकार अरनिको चीन पुग्दाका सन्दर्भमा अन्वेषकहरूले गरेको अध्ययनका आधारितमा छोटो चर्चा। सन् 1260 चीनको युवान राजवंशका संस्थापक सम्राट कुब्लाई खाले नेपालका राजालाई 100 जना कालीगढ पठाउन अनुरोध गरे।
कुब्लाई खाले आफ्नो राजगुरु फास पालाई नेपालबाट भोटमा नेपाली कालीघाट ल्याउने जिम्मेवारी दिए। फास सपा कुब्लाई खाको आज्ञा लिएर कालीघाट लिन नेपाल आए। राजाले भोट जान्न इच्छुक कलाकारहरूको खोजी गर्दा बल्ल बल्ल 80 जना फेला पारे। नेपालबाट गएका 80 सदस्यीय कालीघाट टोलीका नेतृत्वकर्ता थिए अरनिको। युवान राजवंशीय वंशावली अनुसार अरनिको एक सिद्ध हस्त वास्तुकलाविद, कालीघाट चित्रकलाविद, मूर्ति कलाकार, अहिलेको भाषामा इन्जिनियर थिए। उनी एक बौद्ध मार्गी नेपाली थिए। मन्दिर, चैत्य, मूर्तिका आकृति हेरेर थरीथरीका रङको बडो सुन्दर पाराले समायोजन गर्थे। कलाकारहरू भोट जाने बेला नाइके कसलाई बनाउने भनेर सोध्ने हुँदा कोही पनि अघि सरेनन्। अन्तमा सबैले हाम्रो नाइके बलबाबु अरनिको भनेपछि उनी अगुवा बने। भोट पुगेपछि सम्राटका गुरुले स्वर्ण चैत्य निर्माणको नेतृत्व कसले गर्ने भनेर सोधे। 17 वर्षको कलिलो उमेरका अरनिकोले आफू त्यो कार्यका लागि टोलीको नाइके बन्न तयार भएको बताए। विरोध गर्नेहरूले कच्चा उमेरका छन् भनेर विरोध गरे, तर उनले उमेरमा कच्चा छु तर मनको कच्चा चाहिँ होइन भने। त्यसपछि भने नेतृत्वको जिम्मा उनीमाथि नै सुम्पियो। उनलाई देखेर सम्राटका गुरुले अचम्म मान्दै स्वर्ण चैत्य बनाउने आदेश दिए। अरनिकोको नेतृत्वमा दोस्रो वर्ष सन् 1261 मा स्वर्ण चैत्य बनाउने काम सम्पन्न भयो। उमेरमा बच्चै देखिएकाले सम्राटका गुरुले स्वर्ण चैत्य बनाउन लगाएर उनको परीक्षा लिएका थिए। स्वर्ण चैत्यको बनावट उत्कृष्ट ठहरियो। निर्माण सम्पन्न भएपछि अब म आफ्नो देश फर्कन्छु भनेर अरनिकोले सम्राट गुरुलाई अनुरोध गरे। गुरुले भने, अहिले नै कहाँ नेपाल फर्किने, तिमीले मुख्य कामको थालनी नै गरेको छैन। लौ यो कलाकार त विचित्रको रहेछ, म यसलाई सम्राट कहाँ लिएर जान्छु भन्दै कपाल खोरन लगाएर उनले आफ्नो शिष्य बनाए। नेपाल चीन मित्रताका प्रतीक कला सम्राट अरनिको। कसरी मनाइदैछ अरनिकोको जन्म जयन्ती? नेपालका अरनिकोलाई चीनद्वारा कला सम्राटको उपाधि। चीनमा के गर्दै होलान् अरनिकोका सन्ततिहरू? सम्झनामा नेपालको गौरवमय इतिहास। महान कलाकार अरनिकोको 769औं जन्म जयन्ती विशेष द न्यूज रिभ्यू। महान कलाकार अरनिकोलाई चिनिया सम्राट कुब्लाई खाँले हचुवाको भरमा आफूपछिको दोस्रो दर्जा दिएका थिएनन्। धेरै पटकको परीक्षणपछि सम्राट कुब्लाई खाँले अरनिकोको प्रतिभा पहिचान गरेका थिए। बहुमुखी प्रतिभा देखेपछि नै सम्राटले अरनिकोलाई राजकीय कला गुरुको पदले विभूषित गरेका थिए। अरनिकोको सिप र बहुमुखी प्रतिभाबाट प्रभावित भएर सम्राट कुब्लाई खाँले उनलाई वस्तुकला विभाग प्रमुखमा पनि नियुक्त गरे। त्यसैगरी मन्त्री सरहको उपाधि क्याङ्लु ताफु तास्थु प्रदान गरे। त्यसपछि उनलाई चीनमा बस्न करै लाग्यो। चीनको युवान वंशावली अनुसार सुरुमा सम्राट गुरुले अरनिकोलाई आफूसँगै सम्राट कुब्लाई खाँको दरबारमा लिएर गए। पहिलो भेटमै सम्राट कुब्लाई खाँले अरनिकोलाई एउटा बिग्रिरहेको पुरानो तामाको मूर्ति बनाउन लगाए। उनको शिल्प परीक्षण गरे। अरनिकोले त्यो मूर्ति पहिले भन्दा 10 गुणा राम्रो बनाइदिए। सम्राट अत्यन्त सन्तुष्ट भए। पहिलो भेटमै अरनिकोसँग प्रभावित भएपछि सम्राटले उनलाई एउटा विशाल श्वेत चैत्य र तास्न सौवान आंश नामको बौद्ध विहार बनाउने जिम्मा दिए। श्वेत चैत्य अरनिको स्वयंले डिजाइन गरी साथमा गरिएका कलाकार, चिनिया कलाकार र ज्यामीहरूसँग मिलेर निर्माण सुरु गरे। यो परियोजना लक्ष्य अनुसार पूरा हुन 8 वर्ष लागेको थियो। श्वेत चैत्यको वास्तुकला र शैलीले चीनको बौद्ध धर्म सांस्कृतिक क्षेत्रमा एउटा नौलो अध्याय थपियो। एउटा रमाइलो उखान चीनमा प्रचलित छ, श्वेत चैत्यको छाया हुँदैन। यो उखान चिनियाहरूले बनाएका हुन्, किनकि श्वेत चैत्यको स्वरूप यति मिलेको छ कि छाया फेलै नपर्ने रहेछ। अनुपम सृजना हो त्यो आश्चर्यजनक वास्तुकलाको नमुना। अरनिकोले श्वेत चैत्य मात्र बनाएनन्, राजकीय गुम्बाहरूमा धेरै बुद्ध मूर्ति निर्माण गरे। सप्तरत्न जडित एक अति कलापूर्ण लौह चक्र पनि तयार पारे। रेशमी कपडामा सम्राट कुब्लाई खाँ र उनका रानीका चित्र तयार पारे। अझ रोचक कुरा के छ भने महान कलाकार अरनिकोसँग चिनिया सम्राट कुब्लाई खाँ जति प्रभावित भएका थिए, त्यो भन्दा बढी प्रभावित सम्राटकी कान्छी श्रीमती भएकी थिइन्। चीनमा पुगेपछि अरनिकोको पहिलो विवाह सम्राट कुब्लाई खाँकी भतिजीसँग भएको थियो। एउटा नेपाली ठिटोलाई चीनका सम्राटले आफ्नै भतिजी विवाह गरेर दिनु चान्चुने कुरा थिएन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ महान कलाकार अरनिकोको अद्भुत क्षमताका सन्दर्भमा छोटो चर्चा।
अर्निकोले सम्राट कुब्लाई खाँका सबै रानीहरूको चित्र तयार पारेका थिए। चित्र तयार गर्ने क्रममा उड्फस हुँदा कान्छी रानीसँग अर्निकोको विशेष हिमचिम भयो। यो हिमचिमपछि सम्राटकी कान्छी रानीले यसलाई एउटी भतिजी दिन पाए हुन्थ्यो भनेर राजामा बिन्ती चढाइन्। सम्राटले भतिजी बिहे गरिदिनु अघि अर्निकोलाई मन्त्रीभन्दा माथिल्लो विभिन्न दर्जा दिए, जसमध्ये एउटा थियो क्वाङरुङ ताफु तासथु। यो मन्त्रीभन्दा माथिल्लो दर्जा थियो। अर्निकोले सम्राट कुब्ला खाँबाट पाएका अन्य दर्जाहरूमा राजकीय कुलगुरु, कलागुरु, वास्तुकला विभाग प्रमुख लगायतका थिए। कुब्लाई खाँले कलाकार अर्निकोलाई आफ्नै भतिजी दिनुको अर्को कारण थियो उनको निडरता। कुब्लाई खाँ देख्दा अत्यन्त डरलाग्दो थिए। उनका अगाडि आँखा जुदाएर हेर्ने हिम्मत कसैले गर्दैनथ्यो, मन्त्रीहरूले पनि गर्दैनथे। तर कलाकार अर्निकोले पहिलो भेटमै सम्राट कुब्लाई खाँलाई आँखा जुदाएर हेरे। एउटा 17 वर्षको विदेशी केटोले आफूसँग निर्भीकतापूर्वक आँखा जुदाएर कुरा गरेको देखेपछि कुब्लाई खाँले सोधे, सम्राटसँग यसरी नजिक आएर आँखा जुदाउँदा तिमीलाई डर लागेन? जवाफमा कलाकार अर्निकोले भने, हामी त राजालाई बाबु जस्तै ठान्छौँ, आफ्ना बाबुसँग आँखा जुदाउन सन्तानलाई के को डर। यसरी नेपालमै परिवार भएको एउटा नेवा ठिटोलाई चिनिया सम्राटले आफ्नै भतिजी मात्र विवाह गरिदिएनन्, राजपाट सञ्चालनकै हिस्सेदार बनाए। कलाकार अर्निकोको दोस्रो विवाह एकदमै फरक जन्म र हुर्काइ भएका बेग्लै समाजकी केटीसँग भएको थियो। त्यसमा पनि उनी चिनिया राजकुमारी थिइन्। यसरी चिनिया राजवंशमा नेपाली रगत मिसियो। बेग्लै भाषा, बेग्लै देश, मानिस बीच कसरी अन्तर्सम्बन्ध विकास भयो, वास्तवमा यो आश्चर्यको कुरा हो। विश्वकै सर्वाधिक शक्तिशाली सम्राट कुब्ला खाँको ज्वाइँ बन्न पुगेका अर्निको चीनमा रहँदा तयार पारेको सिर्जनाको ठुलै सूची छ। उनी दरबारको अत्यन्त निकट शक्तिशाली व्यक्ति भए। अर्निकोले शाक्य गुम्बामा एउटा अग्लो मन्दिर र त्यहाँ राख्न शाक्यमुनि बुद्धको विशालकाय सुवर्ण मूर्ति मात्र बनाएनन्, त्यसबाहेक सुवर्ण चैत्य र अनेकौं बौद्ध मूर्तिहरू पनि बनाए। यी सन्दर्भमा सम्राट कुब्ला खाँका गुरु पाहस पाले नै सुनको अक्षरले लेख्न लगाएको कङ्युर र तङ्युर जस्ता बौद्ध धर्मका ग्रन्थहरूमा उल्लेखित छन्। वास्तवमा बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी पटक पटक चीन नपुग्नु भएको भए उनले तिब्बत एवं चीनमा फैलाएको नेपालको कृतिबारे हामी नेपाली समेत अनभिज्ञ नै रहन्थ्यौँ। हाम्रो मूर्तिकला, वास्तुकला, हस्तकला, चित्रकला, दर्शन र सिर्जनाबारे विश्वका अन्य समुदायमा जानकारी पुर्याउने त कल्पनासम्म पनि गर्न सक्ने कुरा भएन। सत्यमोहन जोशीले 4 पटक चीनमा जाने र त्यहाँ अध्ययन गर्ने अवसर पाउनु भएका कारण ढिलै भए पनि हामीले त्यहाँ ख्याति कमाएका नेपाल र नेपालीको सम्मान कायम गर्ने अर्निकोको सम्बन्धमा जानकारी पाउने अवसर पायौँ। यो हामी सबैको सौभाग्य नै हो। नेपाल चीन मित्रताका प्रतीक कला सम्राट अरनिको कसरी मनाइदैछ अरनिकोको जन्म जयन्ती? नेपालका अरनिकोलाई चीनद्वारा कला सम्राटको उपाधि। चीनमा के गर्दै होलान् अरनिकोका सन्ततिहरू? सम्झनामा नेपालको गौरवमय इतिहास। महान कलाकार अरनिकोको 769औं जन्म जयन्ती विशेष द न्यूज रिभ्यू। कालीगढलाई अङ्ग्रेजी भाषामा इन्जिनियर भन्ने गरिन्छ। अहिले नेपालमा पनि कालीगढको सट्टा इन्जिनियर शब्द प्रचलनमा छ। अरनिको महान इन्जिनियर मात्रै थिएनन्, सिद्ध हस्तकलाकार समेत थिए। मरुभूमिका देशहरूमा उट चराउन युवाहरू निर्यात गर्नुपर्ने अवस्थामा पुगेको आजको नेपालमा हामी छौँ। यस्तो नेपालमा बसेर 800 वर्ष अघि एकै पटक 80 जना इन्जिनियर स्थायी रूपमा वैदेशिक सहयोगका लागि पठाउन सक्ने हैसियत भएको नेपालको इतिहास सम्झँदा जो सुकैको पनि मन मुटु छिया हुन्छ। त्यसमाथि पनि चीन जस्तो विशाल देशमा एकजना नेपाली ठिटो सम्राट भन्दा दोस्रो नम्बरको मर्यादा क्रममा रहनु साँच्चै नै गर्वको कुरा हो। हुन त केही वर्षदेखि नेपालमा पनि इन्जिनियरहरू उत्पादित हुन थालेका छन्, तर 800 वर्ष अघिको तुलनामा नेपालमा इन्जिनियरिङ क्षेत्रको विकास 5% पनि हुन सकेको छैन। पाटनको कृष्ण मन्दिर, भक्तपुरको पाँचथली मन्दिर, काठमाडौँको तलेजु मन्दिर तथा आसपासका कलाकृति हेर्दा अहिले पनि विश्व जगत आश्चर्यचकित हुने गरेको देखिन्छ। हामी नेपालीहरू अत्यन्त पीडादायी वर्तमानमा बसेर अतीतको गौरवमय इतिहासप्रति गर्व गरिरहेका छौँ। इतिहास जस्तै गौरवमय भविष्य निर्माण गर्नुपर्छ भन्ने चेतना हामी नेपालीहरूमा अझै पनि आउन सकेको छैन। वर्तमान भन्दा पनि पीडादायी भविष्यमा नेपाल गुज्रने हो कि भन्ने संकेत देखिरहेको छ। यस्तो बेलामा महान कलाकार अरनिकोलाई सम्झदा केही हदसम्म पनि प्रेरणा मिल्न सक्छ। यी महान कलाकारका बारेमा नेपाली वंशावलीमा कहीँ कतै नाम समेत लिएको पाइँदैन। धन्न चीनका युवान वंशका इतिहासकारले खोजबिन गरेर लेखिदिए र यी कलाकार आज हाम्रा राष्ट्रिय विभूति बन्न पुगे। 750 वर्षपछि आज पनि अरनिकोको अमर श्वेत चैत्य पेकिङको
मिङयाङ बिहारमा जस्ताको तस्तै छ, जसलाई आज पनि चीनमा भएका सम्पूर्ण चैत्यमा सबैभन्दा ठूलो र सबैभन्दा आकर्षक मानिएको छ। सन् 1961 मा चीन सरकारले श्वेत चैत्यलाई राष्ट्र अमूल्य सांस्कृतिक सम्पत्ति रूपमा सूचीकृत गरेको छ। नेपाल चीन बीच परम्परादेखि चलिआएको मैत्रीपूर्ण एवं सांस्कृतिक सम्बन्धको महत्त्वपूर्ण प्रकृतिको रूपमा श्वेत चैत्य रहिआएको छ। अरनिकोको समाधि स्थल बेइजिङकै वाङफिङ जिल्ला स्थित स्याङकाङ चौथुगाङ रहेको छ। त्यहाँ उनको मृत्युको 5 वर्षपछि उनको जीवनी र कृतिको विस्तृत वर्णन गरिएको प्रशस्ति सहित कलात्मक स्तम्भ खडा गरिएको थियो। चीनको साम्राज्यकालीन इतिहासमा थोरै मात्र विदेशीका जीवनी समेटिएका छन्, जसमध्ये नेपालका अरनिको पनि एक हुन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। नेपाल चीन मित्रताका प्रतीक कला सम्राट अरनिको कसरी मनाइदैछ अरनिकोको जन्म जयन्ती? नेपालका अरनिकोलाई चीनद्वारा कला सम्राटको उपाधि। चीनमा के गर्दै होलान् अरनिकोका सन्ततिहरू? सम्झनामा नेपालको गौरवमय इतिहास। महान कलाकार अरनिकोको 769औं जन्म जयन्ती विशेष द न्यूज रिभ्यू।